दरारेरा दारारे बाटो आफै सहज बन्छ हिँडे तिमीरामा बाँचे अमर प्रेम बाँचे अमर प्रेम बाँच मरे तिमीरामा मरे तिमीरामा मरे तिमीरामा बाटो आफै। ओहो कस्तो राम्रो यार राजसागरजी, वेलकम टु द सो। धन्यवाद भाइ, नमस्कार। है नमस्कार, एकदम खुसी लाग्यो आज भेटेर। हाम्रो नेपालमा चिनजान भएको थियो छोटो मिठो, अनि फाइनली अस्ट्रेलियामा भेट्दाखेरि एकदम खुसी लाग्यो। कहिले आउनुभयो अस्ट्रेलिया? आज 2 हप्ता मात्रै भयो है। यसको लागि त तपाईँसँग भेटघाट गराउनुको लागि त हाम्रो कवि गीतकार गजलकार हुनुहुन्छ ईश्वर पौडेल सर, उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले तपाईँसम्म आइपुग्ने। तपाईँ आफै पनि अब जमानादेखि लागिराख्नु भएको फिल्म इन्डस्ट्रीमा। मेरो चाहिँ अलिकति म्युजिकभन्दा अलिकति पर भयो तैपनि नङ्ग्रा भाँसीको सम्बन्ध हो। हजुर 2 हप्ता जति भयो यो कार्यक्रमको सिलसिलामा आएको हो। अहिले सिडनीमा प्रोग्रामहरू गरिरहनु भएको छ? हजुर, यो 22 नोभेम्बरमा हजुर हाम्रो मुसायरा परिवारले आयोजना गर्न लागेको एउटा गजल गायन कार्यक्रम, गजल वाचन कार्यक्रम हजुर मुसायरा बैठक मुसायरामा प्रस्तुति दिनको लागि आएको हो। साथसाथै त्यस पछाडि पनि केही अरू कार्यक्रमहरू पनि छन् है। योभन्दा पहिला अरू देशहरूमा पनि हजुरको प्रोग्रामहरू त भइरहेको थियो होइन? मैले जापानमा गरेँ, दुबईमा गरेँ, आफ्नै देशमा पनि हिसाब गर्दाखेरि 19वटा एकल गायन कार्यक्रम गरेको रहेछु है। त्यो पनि च्यारिटेबल प्रोग्राम्सहरू। प्रेम मित्र हुनुहुन्छ मेरो गजलकार विकास प्रहरजी, उहाँसँग मिलेर मैले 11वटा त कार्यक्रमै गरेँ, 11-12वटा जति कार्यक्रमै गरेँ। त्यसमा सबै च्यारिटी प्रोग्राम। मेरो चाहिँ फेरि कस्तो भने कार्यक्रमले च्यारिटी गर्ने नै कार्यक्रमहरू हुन्छ। कहिले स्कुललाई च्यारिटी गर्छु, कहिले होइन। इभन मैले यो युक्रेनका बालबालिकाहरूलाई धरि मैले कार्यक्रम गरेर चाहिँ सहयोग गरेको छु है। म च्यारिटी कार्यक्रमहरू गर्न रुचाउँछु। अहिले अस्ट्रेलियाको यो म्युजिकल टुरमा तपाईँलाई कस्तो लागिरहेछ? अस्ट्रेलिया, हाउ अस्ट्रेलिया इज ट्रिटिङ यु? साह्रै मजा आइरहेको छ, किनकि अब साहित्य सङ्गीतका गहिरा विधामा लागेको, गहिरो रूपमा लागेका साथीभाइहरू र मेरो आफ्नो फ्यान फलोवर्सहरू पनि मैले भेटिराखेको छु। अग्रजहरू हुनुहुन्छ, उहाँले एप्रिसिएट गर्नुहुन्छ, जसले नेपाली साहित्य सङ्गीतलाई चाहिँ भित्रबाट अलिकति ओजनदार गीत सङ्गीतहरू सुन्ने जमातभित्र मेरो घुलमेल भइरहेछ, मजा आइरहेछ। रिसेन्टली म नेपाल जाँदाखेरि चाहिँ एकजना एकदमै पुरानो एक्टरसँग भेट भएको थियो मेरो होइन। मेरो प्रोजेक्टको सिलसिलामा भेट भएको थियो। अनि त्यो कुरा उहाँ चाहिँ युएस बेस्ड हुनुहुन्छ कि, अनि उहाँ चाहिँ हामीहरू बच्चा हुँदाखेरि उहाँले प्रोग्राम चलाउनुहुन्थ्यो। उहाँको प्रोग्राम हेरेर हामीहरू हुर्किया हो भनेपछि उहाँ धेरै नै हामीहरू धेरै सिनियर एक्टर। अनि यही क्याजुअल कुरामा चाहिँ अब उहाँ युएस बेस्ड, म अस्ट्रेलिया बेस्ड होइन। यही कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई भन्नुभएको कुरा मलाई कस्तो लागेको थियो भने यो गीत सङ्गीत साहित्य फिल्मलाई मन पराउने मान्छे चाहिँ नेपालमा त छ होइन, तर विदेशमा झन् धेरै छ कि। यहाँको मान्छे, यहाँ हामीहरू यहाँको नेपालीहरू झन् बढी त्यसमा चाहिँ इन्ट्रेस्ट देखाउँछौँ होइन। त्यसमा झन् बढी हामीहरू चाहिँ इन्भल्भ हुन्छौँ जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई कस्तो फिल भयो? हजुरले अहिले यसरी एउटा स्टुडियो बनाएर होइन एउटा माहौल क्रिएट गर्नु भएको छ नि, यो त्यहीँ बसेकाले पनि धेरै गाह्रो छ। कोसिस मात्रै हो, सुरु गर्दैछौँ हामीले त होइन। शुभकामना छ, यति राम्रो स्टुडियो बनाउनु भएको छ। थ्याङ्क यू सो मच। धेरै नेपाली साहित्य भाषा सङ्गीतलाई नै उकेरा दिने हिसाबले तपाईँले गर्नुभएको त हो। म त सङ्गीतमा प्रत्यक्ष लागेको त छैन, तर जे सकिन्छ आफूले आफ्नो हिसाबबाट होइन त्यो मात्रै कोसिस गरेको हो। अब अलिकति हाम्रो अडियन्सहरूलाई पनि
तपाईँको म्युजिकल ब्याकग्राउन्ड होइन को बारेमा अलिकति भनिदिनुहोस् न, कसरी सुरु गर्नुभयो, कहाँबाट सुरु गर्नुभयो, यत्रो लामो म्युजिकल जर्नी चाहिँ तय गरिसक्नु भएको छ होइन, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न। यो अब हुन त अब मैले कहिले पनि यसलाई सङ्घर्षको रूपमा लिइनँ। जब आफ्नो चाहनालाई पुरा गर्नको लागि त्यसको गहिराइतिर मान्छे जान्छ, त्यस पछाडि मजा मात्रै लिन्छ। मैले मजै मात्रै लिएर आएको छु अहिलेसम्म, आनन्दै मात्रै। तपाईँ गीत सुन्दा मलाई कति मजा आयो, यहाँ कस्तो अर्कै फिल भयो। सुरुमा चाहिँ मैले यो पर्टिकुलर गीत चाहिँ हाम्रो ईश्वरजीले लेख्नु भएको होइन, जहाँसम्म मलाई थाहा छ। उहाँले चाहिँ मलाई गजलको रूपमा होइन कि अब जस्ट लेख्ने बित्तिकै उहाँले मलाई सुनाउनु भएको थियो कि मैले यस्तो लेखेको छु दाजु कस्तो लाग्छ भनेर। मलाई त्यो बेला पनि गीत दामी लागेको थियो, तर यो फर्मेटमा मैले सुन्न पाएको थिइनँ होइन। अब अनि मैले चाहिँ राम्रो छ भाइ, राम्रो छ भनेर मैले रेस्पोन्स गरेँ। तर जब तपाईँले हार्मोनियममा मलाई लास्ट टाइम सुनाउनु भएको थियो, पहिला हामी नेपालमा भेट्दाखेरि, त्यो बेलामा नि मलाई चाहिँ ओहो यो गीत त मैले त्यो बेलामा सुनेको थिएँ होइन। त्यो बेलामा सुन्दाखेरि अर्कै सुनेको थियो, राम्रो त थियो, वर्डहरू त एकदम फ्यान्टास्टिक थियो, तर त्यो लय हाल्दाखेरि त्यो डिफ्रेन्स त मलाई थाहा थिएन नि त, किन म त म्युजिकल फिल्डको मान्छे होइन, म त सुन्ने मात्रै हो होइन। एज एन अडियन्स त्यो बेलामा सुन्दाखेरि मलाई चाहिँ ओहो यो गीत चाहिँ कस्तो राम्रो जस्तो लाग्थ्यो। आज फेरि सुन्न पाउँदाखेरि कस्तो एकदम अर्कै मजा आयो कि। मैले हजुरको धेरै प्रोग्रामहरू त त्यति अब फेस टु फेस हेर्न पाएको छैन होइन। अब नेपालमा पर्फर्मेन्स गर्नुहुन्थ्यो, अब हामीहरू म धेरै वर्ष भइसक्यो त आएको। मैले एउटा प्रोग्राम चाहिँ यो रिसेन्टली जस्तो लाग्छ, अलिक अगाडि नै हो कि, इन्डियन एमएससीले चाहिँ अर्गनाइज गरेको प्रोग्राम एउटा थियो, त्यसमा पनि हजुरको चाहिँ सोलो पर्फर्मेन्स थियो। हजुर हजुर, त्यो चाहिँ एकदम विशेष कार्यक्रम थियो मेरो जीवनको। र नेपाली साङ्गीतिक क्षेत्रमा जति पनि नारायण गोपाल पछाडि धेरै अग्रजहरू आउनुभयो, तर इन्डियन एम्बेसीले यो राजसागरलाई नै पत्याएर त्यति दिग्गज गीतकार शाहिर लुधियानवीका चलो एक बार फिर से अजनबी बन जाए हम दोनों होइन, गम का खजाना तेरा भी है मेरा भी होइन, अभी न जाओ छोडकर ये दिल अभी भरा नहीं, यस्ता सुमधुर गीत लेख्ने गीतकारलाई सम्मान गर्नको लागि मेरो आवाजको प्रयोग गरेको थियो। मलाई एकदम गर्व लाग्छ त्यो मेरो सम्झिँदाखेरि पनि होइन। हजुर, एकदम मजा लाग्छ। गजलको माहौल बिस्तारै नेपालमा पनि आइरहेको छ, यसको बाढी आइरहेको छ। राम्रो गजल लेख्ने गजलकारहरू पनि हुनुहुन्छ, उहाँहरूका गजलहरू मसँग आइसकेका छैनन्, तर मैले पनि उहाँहरूसँग पुग्ने कोसिस चाहिँ मैले गरिरहेको छु। त्यो कोसिसकै यो परिणाम यहाँ म अस्ट्रेलियामा सो गर्दैछु होइन, र राम्रो गजलकारहरूको गजल पनि मैले गायन गर्दैछु त्यहाँ। यो एउटा विधा, गजल विधालाई मैले किन प्रसङ्गवश हजुरसँग कुरा गर्दै जाँदा अङ्गाले भन्दा, म आफू त लोक ब्याकग्राउन्डबाट आएको हो। सुरुमा पूर्वेली लोकगीतबाट सुरु गरेँ मैले, पछि सङ्गीत गरेँ, त्यस पछाडि म रेडियो नेपालको आधुनिक गीत प्रतियोगिताबाट भोइस टेस्ट पास गर्दै होइन, त्यतिखेरको रियालिटी सोहरूमा पनि इन्भल्भ हुँदै नेपाली तारा दोस्रोको चौथो कन्टेस्टेन्ट पनि भएको थिएँ। यस्ता अहिलेको जस्तो होइन, पहिलो रियालिटी सो पहिलो हो त्यो। त्यतिखेर त्यसो हुँदै मैले आफ्नो कर्मलाई सुगम सङ्गीत ल्याउँदै, सुगम सङ्गीतबाट फेरि चलचित्रमा ल्याउँदै, चलचित्र पछाडि अहिले पछिल्लो समयमा कम्प्लिटली म गजलमा लागेको छु। गीतको सबै जस्तो विधा छोइसक्नु भयो? सबै जस्तो विधाहरू मैले छोइसकेँ। र म सुगम सङ्गीतलाई जहिले पनि नेपाली माटोको सङ्गीत भन्छु। जसरी गजलको आफ्नै किसिमको आइडेन्टिटी छ, सुगम सङ्गीतको आफ्नै किसिमको आइडेन्टिटी छ। बिचमा धेरै धमिलो भयो। धमिल्याउने कारणहरू भनेको स्रष्टा सर्जकहरू नै उत्तरदायी नभएको, सुगम सङ्गीतको माधुर्यता, त्यसको संरचना होइन, र हामीले अग्रजहरूले अब त्यसको कुनै युनिभर्सिटी छैन होइन, यसको त कुनै युनिभर्सिटी छैन नि, तर हाम्रा अग्रजहरूले गर्नुभएको सिर्जना नै युनिभर्सिटी हो थिए हाम्रो लागि होइन। त्यो अब नारायण गोपालज्यूहरूले गाउनुभएको, प्रेमदोष प्रधानज्यूहरूले गाउनुभएको सुगम सङ्गीतहरूको जुन एउटा चाहिँ कहिले पुरानो नै हुँदैन त्यो गीत हो। यो किन पुरानो हुँदैन भन्दाखेरि यसको चाहिँ कलात्मक साहित्यको कलात्मक प्रस्तुति गीतमा छ। जति सर्फेसली तिमीले मलाई बिर्सियौ होइन, तिमीलाई अब पाप लाग्छ होइन, अब तिमीलाई चाहिँ यस्तो हुन्छ त्यस्तो हुन्छ भन्नुभन्दा होइन, तर त्यहाँभन्दा अगाडि लेखेका गीतहरू त म त लाली गुराँस भएछु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, वर्डमा वेट नै अर्कै
अब यति धेरै प्रेमको माला पहिराइदिए सङ्गाली राख यसलाई, नवैलिने फुलको माला हो यो सम्हालिराख यसलाई, होइन? प्रेमको अभिव्यक्ति पनि यति मधुर्य, अनि बिछोडमा पनि यति मधुर टाइपको बिछोड, यो किसिमको चाहिँ थियो नेपाली सङ्गीतमा त्यतिखेर। सुगम सङ्गीतको कुरा गर्दाखेरि जहिले पनि मैले चाहिँ एउटा दुईवटा गीतलाई उदाहरणमा दिने गर्छु, अरू पनि छन् धेरै गीतहरू। यसको कुनै गलत अर्थ नलागोस्, आफ्नो प्रेमिकालाई माया गर्दाखेरि भन्ने एउटा गीत, लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, यो पनि एक प्रकारको माया अभिव्यक्त गरेकै गीत हो। तर यसैको ठाउँमा पोखिएर घामको झुल्काभरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, सयपत्री फुलसितै फक्री आँगनमा बतासको भाका छोपी बोलु बोलु लाग्छ है। यसले दिएको अभिव्यक्ति त फरक, अभियसली फरक हजुरले महसुस गर्नुभयो होला, होइन? बिहानको घामको झुल्का आफ्नो उठ्ने बित्तिकै आफ्नो सङ्घारमा देख्दाखेरि कति मजा आउँछ, त्यस्तै मजा दिएर तिम्रो जिन्दगीको ढोका खोल्न मन लाग्छ भनेको हो नि त्यो त, होइन? पछि सङ्गीतको सुन्दर सङ्गीतको सिर्जना भनेको सुन्दर रचनाबाटै हुनुपर्छ। जब रचनामा ह्रास हुँदै जान्छ, रचनाको माधुर्यता गहिराई ह्रास हुँदै जान्छ, त्यस पछाडि सङ्गीतको माधुर्यता पनि ह्रास हुँदै जाने, किनभने त्यही रचनाबाट भाइब्रेसन भएर आएको भाइब्रेसन हो त्यो, साउन्ड हो सङ्गीत भनेको। नत्र एकातिर गीत शब्द अर्कोतिर सङ्गीत, त्यो कसैलाई पनि छुँदैन, होइन? सङ्गीतले किन मान्छेलाई छुन्छ भन्दाखेरि यसको साइन्टिफिक रिजन को रूपमा हेर्दाखेरि पनि हाम्रो शरीरमा 70% भन्दा बढी चाहिँ पानीको मात्रा छ, र ध्वनिले सबैभन्दा बढी असर गर्ने भनेको पानीलाई हो। भनेपछि सङ्गीत सुन्ने बित्तिकै हामी किन चाहिँ खुसी हुन्छौँ त? हाम्रो शरीरमा किन त्यो भाइब्रेसन आउँछ भन्दाखेरि त्यो सङ्गीतको असर हो। त्यो असरलाई टिकाइराख्ने काम चाहिँ अब त्यसका शब्दहरू, भावपूर्ण ओजनपूर्ण शब्दहरू हुन्। त्यो शब्दहरूको पनि ह्रास हुँदै गएको मैले देखिसके पछाडि बिस्तारै म गजलको दुनियाँमा प्रवेश गरेँ। गजलको दुनियाँमा प्रवेश गर्दै जाँदाखेरि मैले वैद्य हसन साहबहरू सुने, जगजित सिंहहरू सुने, गुलाम अली खाँ साहबहरू सुने। त्यस पछाडि उहाँहरूको त्यो हिन्दी उर्दू गजलको माधुर्यता, अभिव्यक्ति त्यो छुट्टै किसिमको कि त्यो छोडेर जानेलाई हाम्रो जस्तो सत्तो सराप गर्ने उहाँहरूकोमा छैन। रंजिश ही सही दिल ही दुखाने के लिए आ फिर से मुझे छोड़ के जाने के लिए, गाएर सुनाउनु पर्न लाग्यो त प्लिज प्लिज। त्यो सुन्दाखेरि त्यो फिल नै अर्कै हुन्छ। रंजिश सही रंजिश सही दिल ही दुखाने के लिए रंजिश सही फिर से मुझे छोड़ के जाने के लिए रंजिश सही। किस किस को बताए जुदाई का सबब हम, किस किस को बताएंगे जुदाई का सबब हम। तो मुझसे खफा है तो ज़माने के लिए रंजिश सही। कस्तो मिठो, थ्याङ्क यू सो मच। कस्तो मिठो, त्यो सुन्दाखेरि फिल नै अर्कै आउँछ, गुस्बम आउँछ क्या सुन्दाखेरि पनि। वास्तवमा उहाँहरूको जुन शब्दको माधुर्यता र त्यसमा स्वरको लयकारिता अनि सङ्गीतको जुन किसिमको
गहिराई, त्यो तिनटैको सम्मिश्रण अद्भुत छ। यहाँ म के भन्ने गर्छु भने खोर्सानीलाई अचारको रूपमा चिप्लो पड्काइरहनु भएको मान्छेहरू हुनुहुन्छ, दया लागेर आउँछ। कमसेकम एउटा जिन्दगी हो, कमसेकम थोरै त मिठासपूर्ण जिन्दगी जिउनु कोसिस गर्नुपर्छ। अचारको इन्ग्रेडियन्ट्सको माधुर्य त बेग्लै हुन्छ, खोर्सानी मात्रै कस्तो फरक हो होइन। पछि सानो कम्पोनेन्ट चाहिँ अचारको खोर्सानी पनि हो हुनु चाहिँ, तर त्यसलाई मिलाएर अचार बनाउने त अर्कै मिठास आउँछ। र एउटा कुरो मैले के देखिरहेको छु भने हाम्रो जुन ज्ञानेन्द्रियहरूलाई बसमा ल्याउने चिज भनेको चाहिँ गीत सङ्गीत साहित्य नै हो, म्युजिक नै हो, म्युजिक नै हो। त्यो हाम्रो न्युरोन्सहरूलाई शान्त बनाउने चिजहरू पनि म्युजिक नै हो। भनेपछि मान्छेको मानसिकतालाई ठिक ठाउँमा ल्याउनुको लागि त सही सङ्गीत श्रवण गर्नुपर्ने रहेछ नि त होइन। हामी खानेकुरा पनि मिठो खोज्छौँ, हेर्ने कुरा पनि राम्रो खोज्छौँ, बास्ना त भन्दैन, सुगन्ध पनि मिठै होस् भन्ने चाहन्छ। तर सङ्गीतमा किन हेल्चेक्राइ, जो चाहिँ हाम्रो प्रत्यक्ष मानसिक त्योमा चाहिँ असर गर्छ भने सङ्गीतमा किन हेल्चेक्राइ? जुन चाहिँ हाम्रो पुरै हाम्रो लाई कन्ट्रोल गर्ने चिज नै हाम्रो ब्रेन हो, पुरै फङ्सनलाई कन्ट्रोल गर्ने नै ब्रेन हो। त्यो ब्रेनलाई चाहिने न्युट्रिसन म्युजिक हो भने गहिरा म्युजिकहरू, मिठासपूर्ण म्युजिकहरू, शान्त स्वभावको म्युजिकहरू हामी किन सुन्दैनौँ? मेरो प्रश्न सधैँभरि रहन्छ। किनभने दर्शकहरू गायन प्रस्तुत गर्ने कलाकारभन्दा कला प्रस्तुत गर्ने कलाकारभन्दा एक स्टेप माथि हुनुपर्छ। तर यहाँ के छ भने दर्शकहरूलाई कलाकारहरूले थिचेका छन्, त्यो गलत कुरा हो। किनभने जब ती दर्शकहरू श्रोताहरू ले सच्चा कलाकार, सच्चा कवि, सच्चा गीतकार र साँच्चीकैको गीत उहाँहरू सुन्ने क्षमता आफूमा वृद्धि गरेको हुन्छ भने उहाँहरूले डेफिनेटली राम्रा कलाकार सोध्नुहुन्छ, कलाकारको अर्कै भ्यालु उहाँहरूले दिनुहुन्छ। त्यही भएर म भन्छु नेपाली गीत सङ्गीतहरू त्यसै पनि धेरै अगाडिदेखि नै सञ्चार माध्यमबाट पनि पछि पारिँदै आएका चिजहरू थिए। कतिपय सञ्चार माध्यमहरूमा त 24 घन्टा चाहिँ अरू नै चाहिँ नि गीत सङ्गीतहरू बजाइने चाहिँ कार्यक्रमहरू पनि थिए होइन। अहिले त धेरै नै चेन्ज भएको छ नि त। अहिले अब जस्तै अब हजुर जस्तो कलाकारहरू आइरहनु भएको छ विदेशमा होइन। अब कति गजल मुसाएर टिमले पनि इभेन्टहरू अर्गनाइज गरिरहेको हुन्छ, इभेन सिडनीमा पनि अर्गनाइज गरिरहेको हुन्छ होइन। भने अहिले पहिला कम्पेरिजनमा त मेरो विचारमा अहिले धेरै नै चाहिँ यो कुरालाई हामीले एकदम सम्मान गर्नुपर्छ। तपाईँहरू जस्तो देश छोडेर देश बाहिर रहनुभएका नेपालीहरूमा जुन किसिमको भाषा कला साहित्यप्रतिको मोह छ, अब यो जेनेरेसनले मात्रै गर्ने हो कि अर्को जेनेरेसनमा पनि हस्तान्तरण गर्नु सक्नुहुन्छ उहाँहरूले, त्यो मलाई थाहा छैन होइन। किनभने नेपालमै पनि प्राइभेट स्कुलहरूले धेरै थिचिसक्यो। 7वटा विषयमा 6वटा इङ्ग्लिस हुन्छ, एउटा नेपाली हुन्छ होइन। धेरै थिचिसक्यो, अब इङ्ग्लिसको प्रभाव धेरै भइसक्यो भनेपछि भोलि बोल्ने कसले त भन्ने कुरा हुन्छ। सधैँभरि नेपाली भाषा साहित्य भनेर पनि हाम्रा पछिल्लो पुस्ताहरू बस्दैनन्, उनीहरू पनि अवसरको खोजीमा हुन्छन्, बेटर लाइफको खोजीमा हुन्छन्। त्यतिखेर उनीहरूलाई नेपाली भाषा साहित्य सङ्गीत गीत सङ्गीतको कुनै अर्थ रहँदैन। उनीहरूलाई जुन भाषामा उनीहरू बुझ्छन् त्यही भाषाका गीत सङ्गीतहरू मन पराउँछन्। यो एउटा च्यालेन्जिङ चाहिँ के पनि छ भने विदेशमा रहनुभएका अहिलेको पुस्ताले अर्को पुस्तालाई यही नेपाली भाषा साहित्य सङ्गीत र गीत हस्तान्तरण गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यो धेरै च्यालेन्जिङ कुरा हो। अहिले जति प्रेम गर्नुभएको छ यो आफैमा सराहनीय छ होइन, यसलाई हामी स्याल्युट गर्नुपर्छ। र
हरेक कुरामा हरेक कुराको विकास र सम्पन्नता भन्ने कुरो चाहिँ भाषा र साहित्य र सङ्गीतले नै देखाउने रहेछ यो दुनियाँमा अहिलेसम्मको मैले देखेको। जतिसुकै सम्पन्न व्यक्ति किन नहोस्, उसँग अरबौँ पैसाको किन नहोस्, उसँग सम्पत्ति किन नहोस्, तर उसको बोलीमा रुष्ट छ भने उसको खासै असर प्रभाव कसैलाई पनि पर्दैन होइन। त्यसै बोली राम्रो हुनु पऱ्यो। बोलीको लागि त हामीले सुन्ने चिजहरू राम्रो हुनु पऱ्यो नि त, अनि हामीले पढ्ने चिजहरू राम्रो हुनु पऱ्यो होइन। त्यही भएर भाषा साहित्य सङ्गीत चाहिँ एकदम मान्छेको चाहिँ अभिन्न अङ्ग हो है। यसलाई चाहिँ मान्छेलाई मान्छे जस्तो बनाउने चिज होइन। र म त के पनि भन्छु भने दाइ, मानवले विकास गरेको यो रकेट यो त्यो होइन, सबैभन्दा बढी भनेको मान्छेले विकास गरेको सबैभन्दा ठुलो विकास भनेको भाषा हो, जसले गर्दा तपाईँ र म अगाडि बसेर एकअर्काको भावना साटासाट गरिरहेका छौँ। कुन चाहिँ मेसिन होला तपाईँको भावना र मेरो भावनालाई दुइटैलाई बिचमा ल्याएर जोड्ने? कुनै मेसिन होला त? छैन नि। त्यो भाषा नै त रहेछ होइन। भनेपछि यो भाषाको चाहिँ संरक्षण हामीले गर्नै पर्छ र भाषाको संरक्षण भनेको साहित्य सङ्गीतको संरक्षणबाट नै कन्टिन्युटी हो। कन्टिन्युटी हुन्छ। यो 20-25 वर्षको करियर हजुर सङ्गीतप्रतिको साधना भनौँ एक किसिमले होइन, साधनै हो यो पनि। हो साधना। फर्कै हेर्दा कस्तो लाग्छ, के पाएँ के गुमाएँ जस्तो लाग्छ? होइन, मैले त जिन्दगीलाई यति ब्लेस्ड मानेको छु कि मैले अहिलेसम्म गुमाउनु केही पनि छैन, सब मैले पाएकै मात्रै छ। मैले म्युजिकल पर्सपेक्टिभको कुरा गरेँ कि पाएँ मैले, ब्याक टु ब्याक डे बाई डे मैले पाइ नै रहेको छु भाइ अहिलेसम्म। मैले इनफ्याक्ट भनेको मैले कुनै बनावटी कुरो होइन, आई एम सेटिस्फाइड। मेरो जीवन यति म खुसी छु, यति धेरै आनन्दित छु। मैले यो देश दुनियाँ जगत सारा कुराहरू मैले हेर्न पाएको छु। म एकदम सेटिस्फाइड छु। मैले केही गुमाएको छैन, मैले सब कुरा पाइ नै रहेको छु अहिलेसम्म। म्युजिकले दिए नै राखेको छ। कति राम्रो एकदम। अब सिडनीमा अरू आई थिङ्क अस्ति पनि एउटा प्रोग्राम भएको थियो होइन? हजुर हजुर। अब त्यसपछि अब अपकमिङ प्रोग्राम चाहिँ 22-22मा छ। हजुर, नोभेम्बरको 22। यो अलिकति प्रोग्रामको बारेमा पनि भनिदिनुहोस् न। यो चाहिँ अब 11औँ गजल मुसाएर परिवारले गरेको 11औँ कार्यक्रम हो यो। यहाँभन्दा अगाडि चाहिँ वाचन कार्यक्रम मात्रै हुन्थ्यो। यसपालि चाहिँ यसको संयोजक जितेन्द्र मल्लज्यूले चाहिँ गायन कार्यक्रममा मलाई समावेश गर्नुभएको छ र त्यो कार्यक्रममा मैले 6-7 जना गजलकारज्यूहरूको नयाँ गजलहरू प्रस्तुत गर्दैछु। त्यो नितान्त नयाँ हो अहिलेसम्म। अब एउटा गजल त अगाडि रेकर्ड भएर निस्केको छ, जितेन्द्र मल्लज्यूकै शब्द रचनामा रहेको, मेनुका पौडेलजी र मैले गाएको। कि त्यो म गाएर सुनाइदिउँ? प्लिज सुनौँ। र अहिले सुने पछि पनि फेरि सुन्न आउँछु आउनु त। आउनुपर्छ नि डेफिनेटली। वरिपरिका सबैलाई, अब न्यू क्यासलमा छौँ हामी होइन, न्यू क्यासल वरिपरि रहेका सबै नेपालीहरूलाई बोलाउनुपर्छ। डेफिनेटली। र नि आशा छ न्यू क्यासलले पनि एउटा मेरो प्रोग्राम गर्नेछ। अब हेरौँ हामीले के गर्न सक्छौँ, यहाँबाट हामी कोसिस गरौँ होला। मौकामा छ डेफिनेटली। यो त रेकर्ड हुने चिज है फेरि। पिरतीको गीत रचौँ, ताल मिलाऊँ दुई धडकनको, ताल मिलाऊँ दुई धडकनको, पिरतीको गीत रचौँ, ताल मिलाऊँ दुई धडकनको, ताल मिलाऊँ दुई धडकनको, आओ यस्तो धुन रेटौँ, जोरी खोज्ने सुरै नहोस्, आओ यस्तो कथा लेखौँ, आओ यस्तो कथा लेखौँ, हामी बिना पुरै नहोस्। धन्यवाद। कस्तो मिठो। एक शेर मात्रै गाएर सुनाएँ। कस्तो मिठो, एकदम सुन्दाखेरि एकदम मजा आयो।
अब अलिकति तपाईँको बाल्यकालको पनि यसो के जानौँ न, तपाईँको ब्याकग्राउन्ड बाल्यकाल कहाँबाट कसरी सुरु गर्नुभयो? म अब त्यो भोजपुरको डाँडामा जन्मिएको मान्छे, भोजपुर पुलुङ भन्ने ठाउँमा। बाल्यकाल एकदम बिन्दास थियो दाजु। किन बिन्दास थियो? अहिले जस्तै बिन्दास? अहिले जस्तै बिन्दास थियो। एउटा कुरो के भयो भने अब हाम्रो मातापिताहरूलाई चाहिँ मेरो छोरो यो बनोस् भन्ने कहिले पनि भएन क्या। हामी पाहाडमा हुर्केको मान्छेहरूको कुनै धेरै ठुलो सपनै हुन्न क्या। त्यो धेरै ठुलो सपना नहुनु नै सबैभन्दा ठुलो सुखको कारण हो। त्यो एकदम यो भन्छ नि सपना के पनि भएन भने त्यो नै ठुलो सपना हो क्या एउटा हो होइन। जब मान्छेले चाहिँ यो हुनुपर्छ भन्ने प्रेसर हुन्छ त्यसपछि त्यहाँ चाहिँ अलिकति गाह्रो हुन्छ होइन। जब प्रेसरै भएन भने आफ्नो किसिमले मजाले खुलेर अगाडि बढ्न पायो नि त होइन। हो त एकदम। मलाई त्यसमा आफूलाई पनि अघि भने मैले ब्लेस्ड नै मान्छु म मेरो जिन्दगी होइन। यति धेरै चाहिँ तपाईँको स्वतन्त्रता थियो त्यो बाल्यकालमा। मस्ती पढ्न नि पाइने, मस्ती खेल्न नि पाइने, मस्ती कुद्न नि पाइने, मस्ती घुम्न नि पाइने। कस्तो मजा! त्यो डाँडा काँडा भिर पाखा पखेरा होइन, त्यो काहीँ बाँकी केही राखिएन। बिहे व्रतबन्ध के अरे चाहिँ कार्यक्रमहरू चाहिँ हुन्छ नि, फङ्सनहरू, काहीँ केही बाँकी राखेन। त्यो सबै चाहिँ चाह्यो। त्यो एउटा लर्निङ प्रोसेस भयो नि त। कति धेरै कति धेरै कति धेरै कति धेरै त्यो कुनै नै स्ट्रेसै थिएन कि। अहिलेको बच्चाहरू चाहिँ कति धेरै स्ट्रेस हुन्छ होमवर्क गर होइन। हाम्रो पालामा त दसैँमा पनि होमवर्क दिए हुन्थ्यो कि। होमवर्क अनि के पनि भन्नु राइटिङ मात्रै गर भने होमवर्क दिन्थ्यो होइन। अब अहिले यसो फर्केर हेर्दाखेरि अब दसैँ तिहारको कस्तो माहौल हुन्छ होइन। तर हामी त बच्चा हुनै पाएनौँ जस्तो लाग्छ कि। अनि अहिले मेरो बाबु भर्खर 6-7 मन्थ्स हुनु लाग्यो होइन। अनि हामीहरू कहिले के सल्लाह गर्छ कि अब यिनीहरूको जेनेरेसनमा त कस्तो आनन्द छ होइन। यिनीहरूले त अब सबै प्र्याक्टिकल लर्निङ हेर्दा अझ बढी प्र्याक्टिकल लर्निङ हुन्छ होइन। 5-6 वर्ष नभइकन यहाँ स्कुल पनि जाँदैनन्। अब हामीहरू म 3 इयर्स ओल्ड हुँदाखेरि चाहिँ म नर्सरीमा भर्ना भएको होइन। अब मलाई याद भएसम्म चाहिँ हाम्रो चाहिँ यो पुष माघमा बिदा हुन्थ्यो 2 महिना, अनि दसैँ तिहारमा बिदा हुन्थ्यो होइन। त्यो बिदाभरि दिन गरेर चाहिँ हाम्रो होमवर्क दिए हुन्थ्यो कि। अनि त्यो होमवर्क चाहिँ अब बिदाभरि त गरिँदैन थियो होइन। अनि बिदा सिद्धिने बेलामा चाहिँ त्यो होमवर्कको चटारो हुन्थ्यो होइन। त्यो हाम्रो चाइल्डहुड लाइफस्टाइल चाहिँ मसै सम्झिँदाखेरि चाहिँ त्यो चाहिँ अहिले फर्केर हेर्दाखेरि अलिकति त्यो हामी बच्चा हुनै पाएनौँ कि जस्तो लाग्छ होइन। बट यु आर भेरी लकी हो त्यो कन्टेक्स्टमा चाहिँ। म त एकदम मेरो बचपना पनि मैले बच्चापन पनि भरपुर प्रयोग गरेँ, जवान अवस्था पनि भरपुर प्रयोग गरिरहेको छु होइन। अब बुढेसकाल पनि यसरी नै जाओस्। जवान नै छ नि है। बुढेसकाल पनि अनि यसरी नै जाओस् भन्ने चाहना छु बस। केही चाहिएन, मेरो केही गुनासो छैन है। कस्तो मिठो सुन्दा नि कस्तो मिठो लाग्यो। अब यो अस्ट्रेलियाको बसाइ कहिलेसम्म छ? म जनवरीमा फर्किन्छु। जनवरी अझै हामीसित लगभग 2 महिना 1.5 महिना छ हामीसित अझै पनि। भनेपछि अरू स्टेट्सहरूमा पनि प्रोग्रामको चाँजो मिल्दै साथीभाइहरू कुरा गरिरहनु भएको छ। अब त्यही हो, सबै कुराहरू मिलाउनु पर्छ। यहाँनिर अघि साथीभाइहरूले समस्या सुनाउनुहुन्थ्यो। अब अनेकन खालको उल्पट्याङ तरिकाको कार्यक्रम गर्नेहरूको लागि यहाँ ढोका खुल्ला छ। तर एउटा चाहिँ सभ्य, सुन्दर, सुशील एक प्रकारको कार्यक्रम गरौँ न भन्दाखेरि धेरैजनाहरू नाक खुम्च्याउनुहुन्छ, भन्नुहुन्छ होइन। अब त्यो उहाँहरूलाई म भन्छु चिन्ता नलिनु, एकदम बिन्दास भएर अगाडि बढ्नु। सबै कुराको ठेक्का तपाईँ हामीले लिएका छैनौँ। छँदैछ बगैँचामा, अब कुन चाहिँ टिपेर खाने हो उहाँहरूको जिम्माको कुरो होइन। बगैँचामा छ, असरल छ फलफुलहरूको, त कुन चाहिँ टिपेर खाने हो उहाँहरूको जिम्मा हो। अरू कुरा हामीले जिम्मा लिने कुरो हुँदैन। यति कुरा हो कि एउटा चाहिँ नि स्रष्टा सर्जक
साहित्य सङ्गीतको सम्वर्धन गरिरहेको व्यक्तिहरूलाई चाहिँ उहाँहरूले थोरै सम्मान दिनुहोस् कि त्यो कुरा तपाईँहरूको घरभित्र पनि छिर्छ भोलिको दिनमा। जब त्यही कुरा घरभित्र छिर्छ त्यसको असर बेग्लै हुन्छ। तपाईँ हामीले बाहिर हेरेका कुरा भित्र लगेर थन्काउने हो। त्यो सामान हामीले बजारबाट किनेर घरभित्र लगे जस्तै यी चिजहरू पनि बाहिर जस्ता राम्रा राम्रा मान्छेहरूसँग भेटघाट गर्छौँ त्यही मान्छेहरूबाट सिकेका कुरा नै घरभित्र जान्छ। जति बाहिर नराम्रा कुराहरूसँग नराम्रो मान्छेसँग भेटघाट गर्छौँ नराम्रा कुराहरू सिकेर जान्छौँ त्यही कुरा घरभित्र जान्छ। अनि भोलि हामी सङ्गत गर्छौँ हामी नराम्रा चाहिँ मार्गतिर अगाडि बढ्छौँ अनि घरमा गएर चाहिँ छोराछोरीलाई चाहिँ राम्रो बाटो हिँड्नुपर्छ भन्छौँ। त्यो तालमेल कुनै पनि हालतमा मिल्दैन। त्यो मिलाउने कोसिस गर्नुहोस् म भन्छु। एउटा चाहिँ नि घरमा मिठासपूर्ण वचन बोलीको वातावरण बनाउनुहोस् पहिलेबाट। त्यो मिठासपूर्ण त्यो बोली वचनबाट त्यसलाई चाहिँ बिस्तारै बिस्तारै साहित्यतिर लैजानुहोस्। घरका भित्ताहरूमा लक्ष्मीप्रसाद देवकोटाले लेखेका कविताका पङ्क्तिहरू कति टाँस्नु भएको छ तपाईँले होइन? तपाईँको घरको भित्तामा महँगा महँगा चिजहरू टाँसेको ठाउँमा कमसेकम एउटा कविताको पङ्क्ति त लेखेर राखिदिनुहोस् होइन? एउटा गीतको पङ्क्ति त लेखेर राखिदिनुहोस्। त्यसले त अर्कै दुनियाँ बनाउँछ नि। त्यसले त तपाईँलाई सम्बन्ध के हो सिकाउँछ, जीवन के हो सिकाउँछ। आफूलाई चिन्ने मार्गदर्शन गराउँछ ती पङ्क्तिहरूले। के थाहा कुनै न कुनै त्यही पङ्क्तिले तपाईँको जिन्दगी को ठुलो दुर्घटनाबाट चाहिँ बच्न सक्नुहुन्छ तपाईँ त्यही पङ्क्तिले गर्दाखेरि। एउटै शब्दले पनि मान्छेको धेरै ठुलो बाट थिङ्किङ चेन्ज हुन्छ नि त। थिङ्किङ चेन्ज हुन्छ। त्यो चिजहरू चाहिँ तपाईँहरूले एक्सर्साइज गर्नुहोस्। आजदेखि नै सुरुवात गर्नुहोस् घरमा। हामीले धेरै ठुल्ठुला कुराहरू गरिराख्दिन आवश्यक हुन्न। किनभने संरचना बनाउन जति समय लाग्छ भत्काउन त्यति समय लाग्दैन। एउटा घर तहस नहस बनाउनलाई जति समय घर बनाउन लागेको छ नि त्यो तहस नहस बनाउन त्यसको 1/3 टाइम पनि लाग्दैन। त्यही भएर मैले भन्छु सुखी रहनुहोस्, शान्त रहनुहोस्। शान्त रहनको लागि शान्तै किसिमका व्यवहार पनि गर्नु पर्यो। व्यवहार चाहिँ अशान्तिपूर्ण गर्ने अनि म शान्त बस्छु भनेर हुँदैन होइन। बिहान उठेदेखिको बेलुकी सुत्दाखेरिसम्मको समयसम्ममा तपाईँले गर्नुभएका क्रियाकलापहरूप्रति तपाईँ कति अनुग्रही हुनुहुन्छ। कतिजनाको चित्त दुखाउनु भयो होइन, कतिजनालाई तपाईँले गफ मात्रै दिनुभयो। यो चिजले तपाईँको ह्याप्पिनेसको इन्डेक्स चाहिँ यहीँबाट डिटरमाइन हुन्छ। सामान्य कुरा होइन। गौतम बुद्धले भनेको थियो झुट नबोल्नु भने। मैले पहिले सोच्थेँ कि दाइ कस्तो कुरा गरेको, झुट नबोल्नु त जसले पनि भन्छ नि भन्दै क्या। नबोल्न गाह्रो छ नि। नबोल्न गाह्रो रहेछ। हो धेरै गाह्रो छ होइन। नचोर्नु है हो त, नचोर्नु के छ त, नचोर्नु हरेक ठाउँ चोरिरहेको हुन्छन् मान्छे होइन। झुट नबोल्नु भने चाहिँ झुट बोल्दिन। एक दिनभरिमा कतिवटा झुट बोलिन्छ त्यो हिसाब गरौँ त। त्यो यदि हामीले चाहिँ नि एउटा चाहिँ पिसफुल एन्ड ह्याप्पिली लाइफ जिउने हो भने चाहिँ यी चिजहरूलाई अगाडि बढाउँ। कतिपय समयमा यो पनि मैले आफूले पनि अनुभवै गरेर सिकेका कुराहरू हुन्। कतिपय मैले पनि धेरै दुःखहरू होइन, धेरै चाहिँ नि के अरे धोकाहरू मेरो जीवनमा पनि आए। तर किन आए भन्दाखेरि त सबै कारण मै रहेछु है, मै रहेछु। किनभने मैले कसैलाई नराम्रो गरेको थिएँ, कसैले मलाई नराम्रो गर्यो, त्यो त डेफिनेटली छ त। मैले कसैलाई नराम्रो गरेपछि मलाई कोही न कोही आउँछ क्या नराम्रो गर्ने। त्यो
एकदम निसङ्कोच भएर बस्दा हुन्छ। आज मैले त्यसलाई चाहिँ यति चाहिँ मैले चाहिँ हान्दिएँ ल, होइन उसलाई हान्ने अर्को आइरहेको हुन्छ, बाटैमा हुन्छ त्यो, कुन बेला उसँग आइपुग्छ थाहा हुँदैन, आउँछ। राजी, अब हामीले म्युजिकको बारेमा पनि धेरै कुरा गऱ्यौँ होइन, अब तपाईँको अपकमिङ प्रोग्रामहरूको बारेमा पनि कुरा गऱ्यौँ। अब लगभग हामी अन्तिमतिर आइसकेका छौँ। अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो अडियन्सहरूलाई? अब यो अस्ट्रेलियाको न्युक्यासलबाट सिडनीमा हुन गइरहेको 22 नोभेम्बरको कार्यक्रममा निम्तो दिन चाहन्छु यहाँ रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। र अहिले मैले यति लामो कुरा गरेँ नि, यो कुरा हो कि होइन रहेछ भनेर चाहिँ त्यहाँ आएर मलाई सुनेर पत्ता लगाउनुपर्छ तपाईँहरूले। 22 नोभेम्बर इभेन्टको लोकेसन्सहरूको बारेमा पनि भन्नु। यो चाहिँ कोग्राको बैठक रेस्टुरेन्टमा हुँदैछ र मुसायरा परिवारले आयोजना गरेको बैठक मुसायरा कार्यक्रम हो यो। यहाँ केही गजलकारहरूको गजल पनि यहाँहरू श्रवण गर्न सक्नुहुन्छ र त्यसमा मेरो गायन कार्यक्रम पनि प्रस्तुत छ विथ लाइभ म्युजिक। हुन त गजल मैले विगत 12-14 वर्ष अगाडिदेखि कुनै पनि कार्यक्रममा म्युजिसियन बाहेक कार्यक्रम गरेको छैन र यहाँ पनि केही म्युजिसियनहरू यहीँ रहनुभएका लाइभ म्युजिककै ब्याकअप ब्यान्डमा मैले काम गर्दैछु, प्रस्तुति दिइरहेको छु। गजलको मिठास, नेपाली गजलको मिठास, अब तपाईँ हामीले गजल सुनेकै छौँ होइन, नेपाली गजलको मिठास दिनेछु। धन्यवाद। थ्याङ्क यू सो मच राजी, धन्यवाद, थ्याङ्क यू सो मच फर कमिङ। है जाँदै अब हामीले चाहिँ एउटा सानो गिफ्ट चाहिँ हामी दिने गरेका छौँ गेस्टहरूको लागि। सानो मग अनि डमरू स्पोन्सरको तर्फबाट सानो टी-सर्ट है। ए हजुर, डमरू चाहिँ उहाँहरूले चाहिँ अनलाइन क्लोथ्सहरूको बिजनेससँगको ए हजुर हजुर सानो गिफ्ट। ए धन्यवाद, धेरै धेरै थ्याङ्क यू सो मच फर कमिङ गाइस। धन्यवाद। न्युकासलमा वान अफ द हेभिली कम्युनिटीमा इन्भल्भ भएको मान्छे भन्दाखेरि रमनलाई चाहिँ भन्न सकिन्छ होइन। जहाँ पनि छाइरहेको हुन्छ नि त तिमी त हजुरहरूले हेर्ने दृष्टिकोण हो त। अब म चाहिँ आफ्नो तरिकाबाट चाहिँ लागिरहेको छु है। कति भयो रमन तिमी अस्ट्रेलिया आएको? कति भयो? अस्ट्रेलिया आएको दाइ लगभग 8 इयर्स भयो। म 2017 जुन जुलाईतिर आएको थिएँ। हजुर जुलाईमा आएको